ओके, हेर त यो जुन डीएनए छ हेर त यहाँ एबी भन्ने जुन डीएनए छ लुक एट दिस एबी भन्ने जुन यो डीएनए मा यसको होमोलोगस डीएनए मा छ यसले पनि आफ्नो एउटा कपी बनायो त डीएनए गट्स रेप्लिकेटेड तपाईलाई यदि याद छ भने माइटोसिस र मियोसिस 11 क्लासमा पढ्यौ कि जीवन फेजमा जस्तै मैले यहाँ दुईटा क्रोमोजोम देखाउँदाखेरि each of the chromosome is one double stranded DNA यो पनि अर्को एउटा डबल स्ट्यान्डर्ड डीएनए हो कम्प्याक्ट फर्ममा छ र जब एस फेजमा जान्छ यसको डीएनए को रेप्लिकेसन भयो तर क्रोमोजोमको नम्बर यहाँ दुईटा हुँदाखेरि यहाँ पनि दुईटा नै छ क्रोमोजोमको नम्बर चाहिँ बढ्दैन कारण के भन्दाखेरि गौतम म भन्दै छु बाबु सुन्दै जाऊ न हेर न यो जीवन फेजमा यहाँ मैले दुईटा क्रोमोजोम देखाएँ अथवा दुईटा डबल स्ट्यान्डर्ड डीएनए हो एउटा क्रोमोजोम भनेको एउटा डबल स्ट्यान्डर्ड डीएनए हो एस फेजमा गएपछि के हुन्छ डीएनए ले आफ्नो रेप्लिकेसन गर्छ त्यत्रो डीएनए रेप्लिकेसन पढ्या हो तपाईले 12 मा हेर डीएनए गट्स रेप्लिकेटेड र रेप्लिकेटेड डीएनए एउटा पोइन्टमा जोडेको छ दैट इज द सेन्ट्रोमियर सो यहाँनिर मैले दुईटा क्रोमोजोम छ भन्दाखेरि यहाँ पनि त्यो दुईटा नै क्रोमोजोम हो इट्स नट लाइक कि क्रोमोजोम चारवटा भइसक्यो भएन क्रोमोजोम दुईटा नै हो खाली त डीएनए डबल भएको छ किनभने रेप्लिकेटेड डीएनए जुन छ त्यो एउटा सानो पोइन्टमा जोडेको छ जुन सेन्ट्रोमियर हो नम्बर अफ सेन्ट्रोमियरले नम्बर अफ क्रोमोजोमलाई बताउँछ त माइटोसिस पढाउने बेलामा त्यसलाई झन् अझ म एकदम केलाएरै कुरा गर्छु होला अहिले पनि बुझ्न सकिन्छ यो कुरालाई कि क्रोमोजोम यहाँ दुईटा हुँदाखेरि यहाँ पनि दुईटा नै क्रोमोजोम छ खाली यहाँ डीएनए डबल भएको छ त्यहाँनिर तपाईलाई थाहा छ इन्टरफेजमा सबै क्रोमोजोमहरु धागो लायक हुन्छ इन्ट्याङ्गल्ड हुन्छ एकअर्कासँग यो सबै लामो लामो धागो हो मैले छुट्टा छुट्टै देखाए पनि एकअर्कासँग इन्ट्याङ्गल्ड हुन्छ यो त जब यो सेल डिभिजनमा आउँछ हेर त जब यो एम फेजमा आउँदाखेरि जब प्रोफेजमा आउँछ माइटोटिक डिभिजनको फेज भनेको सबभन्दा पहिलो फेज के हो त प्रोफेज हो प्रोफेजमा आउँदाखेरि यो जुन धागो लाइक स्ट्रक्चर्सहरु छ दे कन्डेन्स टु बिकम लाइक दिस लुक एट दिस अब चाहिँ सबैले बुझ्छ क्या यही स्ट्रक्चर यो धागो लाइक जुन छ यो कन्डेन्स भएर यस्तो खालको हुन्छ हेर त लुक एट दिस विल बिकम लाइक दिस अगेन सो हेर त यो सेन्ट्रोमियर हो यो रेप्लिकेटेड डीएनए चाहिँ एउटा क्रोमाटिडको फर्ममा छ र अर्को रेप्लिकेटेड जुन डीएनए छ यसकै कपी हो यो त्यही भएर तपाईले सिस्टर क्रोमाटिड्सहरु भने र दुईटा एउटा पोइन्टमा जोडेको छ दैट इज द सेन्ट्रोमेरिक रिजन दिस इज द डबल स्ट्यान्डर्ड क्रोमोजोम हो यो दुईटा स्ट्यान्ड भएको क्रोमोजोम हो यो हेर त लाइकवाइज हेर त यो डीएनए छ अनि यसको रेप्लिकेटेड डीएनए यहाँ छ यति त क्लियर छ नि तिमीहरु अब मसँग खुसी हुनुपर्छ यो कुराहरु बुझाउने क्रममा यसरी पढेको हुँदैन तिमीहरुले अनि सबै कन्फ्युजन भएको हुन्छ मैले के भनेर यहाँनिर ए छ भनेपछि यतातिर यदि सपोज हेर यो सेगमेन्ट ए र यो सेगमेन्ट बी छ भने यतापटिको क्रोमाटिडमा के छ स्मल ए कि क्यापिटल ए प्रोभिस रेप्लिकेट अफ डीएनए व्हाट भन्छ रेप्लिकेसन अफ डीएनए व्हाट भन्ने रेप्लिकेसन अफ डीएनए भनेको के भन्छ अरे डीएनए ले आफ्नो कपी बनाए ओजस्वी आयुषले स्मल ए भन्छ सब पिटाइ खान्छ बिहान बिहान अरे भाइ यसकै रेप्लिकेटेड डीएनए हो भनेपछि ए र बी नै त भयो नि यार मल्लिका यस गौतम यस ए नै बी त हो नि यसकै रेप्लिकेसन भएको हैन कपी बन्यो हैन बाबु ओजस्वी आयुष लिसन स्मल एबी त यता पो छ त यार हेर त यो पो हेर त स्मल एबी भनेको यता होमोलोगस क्रोमोजोममा पो छ त एबी यता छ भनेपछि यहाँ पनि एबी छ अब अच्छा हो नि आयुष रेप्लिकेटेडमा ल हेर आयुष कस्तो कुरा गरेको यार रेप्लिकेसनको मतलब के जस्ताको त्यस्तो कपी बनाएको हैन र आयुष रिजल्ट बेटर रिजल्ट डीएनए कै कन्डेन्स फर्मलाई क्रोमोजोम भन्यो दैट्स इट अहिले त्यसरी बुझ्ने डीएनए आर भेरी लङ मोलिक्युल हो त्यसलाई कन्डेन्स गरेर राखेको हुन्छ त्यसलाई नि क्रोमोजोम भन्यो एउटा क्रोमोजोम भनेको एउटा डबल स्ट्यान्डर्ड डीएनए को र्याप्ड फर्म हो कन्डेन्स फर्म हो यस बाबु हेर सेल डिभिजन तिमीले दुई खालको पढेको छ एउटा सुन राम्ररी सबैजना एउटा माइटोसिस र एउटा मियोसिस है माइटोसिस र के मियोटिक डिभिजन सपोज यो क्रोमोजोम भएको सेल माइटोसिसमा गइराछ भने कस्तो हुन्छ होला र मियोटिकमा हुँदाखेरि कस्तो हुन्छ यही कुरा बुझिहाल्नु न माइटोसिस र मियोसिस नै सकिन्छ यहाँनिर लगभग मेजर कुरा चाहिँ है जस्तै यदि यो सेल माइटोसिसमा जाने हो भने सपोज यो सेल जसको बारे हामीले कुरा गर्दै छौं इफ इट इज अन्डरगोइङ माइटोटिक डिभिजनमा के हुन्छ थाहा छ मेटाफेजमा हेर त यो सबै क्रोमोजोमहरु जस्तै मैले यहाँ दुईटा मात्रै क्रोमोजोम देखाएको छ हाम्रो सेलमा 46 वटा छ यो 46 वटै क्रोमोजोमहरु एउटै लाइनमा खडा भइदिन्छ सिधा एउटै लाइनमा खडा भइदिन्छ जसले गर्दा स्पिन्डल फाइबर जब आउँछ दुवै पोलबाट त रेप्लिकेटेड क्रोमाटिड्सहरुलाई छुटाएर दुईटा डटर सेल्सहरुमा पुर्याइदिन्छ दुईटा डटर सेलमा पुर्याइदिँदाखेरि हेर त
यहाँ एबी थियो, यता पनि एबी हो, हेर त बाबु एबी एबी थियो, जसले गर्दाखेरि हेर त क्यापिटल एबी अनि स्मल एबी, यता हेर त क्यापिटल एबी स्मल एबी, हेर त जस्ताको त्यस्तै क्रोमोजोम भनेको दुईटा सेल बन्यो कि बनेन? दिस इज माइटोसिस। त्यही भएर तपाईले माइटोसिसलाई इक्वेसनल सेल डिभिजन भन्यो। माइटोसिसको सिधा सिधी मतलब के हो भन्दाखेरि एस फेजमा भएको जुन डीएनए रेप्लिकेसन भएको हुन्छ, रेप्लिकेटेड डीएनए लाई एनाफेजमा छुटाएर दुईटा डटर सेलमा पुर्याइदिने त हो नि। जस्ताको त्यस्तै सेल बन्ने त हो नि। जस्तै हाम्रो ग्रोथको लागि माइटोटिक डिभिजन हुन्छ कि मियोटिक डिभिजन हुन्छ? बोल त सबैले। हामी सुरुवात भयो एउटै सेलबाट, जाइगोटबाट, हैन? यसपछि हाम्रो बडीको जति पनि सेल्सहरु बन्दै गयो, इज दैट थ्रु माइटोटिक डिभिजन कि मियोटिक डिभिजन? आकृति भेरी गुड, माइटोटिक डिभिजन। नियन्सी भेरी गुड, गौतम सदीक्षा भेरी गुड नानु। यसको मतलब हेर त त्यहाँनिर माइटोटिकमा भयो के, माइटोसिसमा भयो के, हेर त त्यहाँनिर जुन डीएनए थियो बा त्यो डीएनए ले रेप्लिकेसन गर्यो, डीएनए ले रेप्लिकेसन गर्यो अनि रेप्लिकेटेड डीएनए छुटेर गयो, छुटेर डटर सेलमा गएको। इज दैट ओके? अब लिसन, यस रोशनी, यस हेर त। तर मलाई यहाँनिर मलाई भन, ग्यामेट बनाउनको लागि माइटोसिस चाहिएको छ कि मियोसिस चाहिएको छ? 10 मिनेट अझ मलाई सुन्दिनुस् राम्ररी, बिल्कुल ध्यान नहटाएर र अल्छी नमानेर। मलाई यहाँ माइटोसिस चाहिएको छ कि मियोसिस चाहिएको छ? भन त मलाई। टु फर्म द ग्यामेट मियोसिस चाहिएको छ। यस सदीक, मियोसिस चाहिएको छ। यार मलाई एउटा कुरा भनिदेऊ सबैले, एउटा कुरा भन सबैले मलाई, प्लिज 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 सुन राम्ररी। Can you somebody tell me one word? I'm not talking about a sentence difference. One word difference between the process of mitosis and meiosis. One word. To word one, I'll have a big smile on my face if somebody tries. The phenomena. One word one this. Sushant lamne dimag laihalyo reduction and equation भनेर आज ठीक छ. I'll tell you the process मा म कुरा गर्दै थिए नवीन, okay Malika, I'll tell you. One word difference between the process of mitosis and Ria Basnet. That is more than wonderful. Yes, the word colors synapses. Very good, Ria. Synapses. Mitosis मा जाँदाखेरि हरेक क्रोमोजोम एउटै लाइनमा खडा भइदिन्छ भने मियोटिक सेल डिभिजन मा जाँदाखेरि तपाईलाई थाहा छ मियोसिस दुई चोटी हुन्छ, एउटा मियोसिस 1 र एउटा मियोसिस 2। मियोसिस 1 पछि दुईटा डटर सेल बन्छन् र पछि फेरि मियोटिक 2 भएपछि त्यही दुईटा डटर सेल्सहरुमा फाइनलमा चारवटा डटर सेल्सहरु निस्किन्छन्। त मियोसिस 1 मा मैले मेन कुरालाई मात्रै गरे अहिले चाहिँ मियोसिस 1 मा तपाईलाई यदि याद छ भने प्रोफेज 1 मा, प्रोफेज 1 को याद छ जाइगोटिन स्टेज, जाइगोटिन स्टेजमा के भइदिन्छ, होमोलोगस क्रोमोजोमको पेयरिङ भइदिन्छ। दुईटै होमोलोगस क्रोमोजोमहरु जिप टुगेदर बाइ अ प्रोटिन कम्प्लेक्स, एउटा प्रोटिनले दुवैलाई टाँस्दिन्छ, जसले गर्दाखेरि जब स्पिन्डल फाइबर आउँछ, स्पिन्डल फाइबर आएर जब तान्छ एनाफेज 1 मा, मियोसिस 1 को एनाफेज 1 मा, त रेप्लिकेटेड डीएनए छुट्दैन, बरु क्रोमोजोमकै सेट, दुईटा सेट जुन छ त्यो दुईटा सेट जुन छ हेर्नु त यो भनेको 2n हो, यो nn भएर मियोसिस 1 मा भइदिन्छ। सो मियोसिस 1 इज द रियल रिडक्सन डिभिजन। 2n बाट nn हुने भनेको मियोसिस 1 हो, राइट? यो मियोसिस 1 पछिको दुईटा डटर सेल्सहरु जानिर हेर, दुईटा सेट अफ क्रोमोजोम मध्येमा एउटा सेट। अब मैले दुईटा क्रोमोजोम मात्रै देखाएको छु, एक्चुअली मा हाम्रो सेल भइदिएबा 23 यहाँ हुन्थ्यो, 23 यहाँ हुन्थ्यो, त 23 को सेट एउटा सेट यो सेलमा जान्थ्यो, त्यसको 23 अर्को सेलमा जान्थ्यो। यति बुझेछ सबैले? एकचोटी यस भन सबैले, यति बुझ्नु भयो? रोशनी, सिनाप्सिस को मतलब हो होमोलोगस क्रोमोजोमको पेयरिङलाई भन्छ रोशनी, बुझ्नुभयो? एउटा प्रोटिन हुन्छ जसले दुवै होमोलोगस क्रोमोजोमलाई जिप गरिदिन्छ, राइट? अब मलाई भन, यो सेलमा फेरि मियोसिस 2 मा जान्छ है। प्रविश किन बुझेन है बाबु? 2n बाट n नबुझ्ने कुरा हुन्छ। 2n भनेको दुईटा सेट अफ क्रोमोजोम हैन यार। अनि दुईटा सेटबाट हेर त होमोलोगस क्रोमोजोम छुट्यो भने nn भएन। बेटर रिजल्ट ए बाबु, मैले तिमीलाई अघि त्यही कुरा गर्दै छु कि हेर न, यो क्रोमोजोममा एउटा डबल स्ट्यान्डर्ड डीएनए हुँदा यसको जब डीएनए को रेप्लिकेसन हुन्छ, त्यो रेप्लिकेटेड डीएनए एउटा पोइन्टमा जोडेको छ के, त्यो सेन्ट्रोमेरिक रिजन हो के बाबु। तब त यहाँनिर क्रोमोजोमको नम्बर चाहिँ बढेन, तर डबल स्ट्यान्डर्ड क्रोमोजोम चाहिँ बन्यो, यसरी भन्छौ के हामीले, राइट बाबु? डबल स्ट्यान्डर्ड क्रोमोजोम भयो नि त यो,
है दुईटा दुईटा रेप्लिकेटेड फर्महरु भएको र सेन्ट्रोमियरमा जोडेको क्रोमोजोम भयो के भयो यसलाई यसरी बुझौँ न त भनेको मैले लिसन जब यो मियोसिस 2 मा जान्छ त यो सेल फेरि डिभाइड गर्छ अच्छा मलाई एउटा कुरा भन एकचोटी मियोसिस 1 भइसकेपछि एकचोटी डिभिजन भइसकेपछि यो सेल फेरि डिभाइड गर्छ किन डिभाइड गर्छ भन त कसैले मलाई अब तिम्रो साँच्चै बुझिरा हो भने किन मियोसिस 2 हुन्छ रियाले भन त किन मियोसिस 2 हुन्छ नानु मियोसिस 1 त भयो 2n बाट त nn त भइ नै सक्यो त फेरि किन मियोसिस 2 हुन्छ भन त मलाई एक्ज्याक्टली नियन्स भेरी गुड यस सर रेप्लिकेटेड डीएनए त छुटेकै छैन नि रेप्लिकेटेड डीएनए त छुटेकै छैन नि हेर मियोसिस 1 मा के हेर त जुन डीएनए रेप्लिकेट भएको थियो त्यो छुट्या हो कि होमोलोगस क्रोमोजोम छुट्या हो होमोलोगस क्रोमोजोम छुट्या हो नि त रेप्लिकेटेड डीएनए त छुटेकै छैन नि त्यो रेप्लिकेटेड डीएनए लाई यो हेर त यो सिस्टर क्रोमाटिड्स लाई छुटाउने काम हुन्छ कहाँनिर मियोसिस 2 मा मियोसिस 2 मा लुक एट दिस हेर त यो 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 क्रोमाटिड यहाँ आयो यो क्रोमाटिड भनेको मतलब सबै चाहिँ एउटा एउटा डबल स्ट्यान्डर्ड डीएनए हो नि त यो चारवटा डटर सेल बनेर हेर त यहाँनिर क्यापिटल एबी छ भने यता पनि क्यापिटल एबी नै थियो हैन यता स्मल एबी भनेको होमोलोगस क्रोमोजोम जुन अर्को सेलमा पुगेको छ अब यो दुईटै क्रोमाटिड सेपरेट हुँदाखेरि क्यापिटल एबी हेर त क्यापिटल एबी अनि स्मल एबी हेर त चारवटा डटर सेल्सहरु बने फाइनली आफ्टर टु मियोटिक डिभिजन्स र ग्यामेट चाहिँ कति खालको बन्यो त दुई खालको क्यापिटल एबी र स्मल एबी मात्रै बन्यो यार यसको मतलब त ए स्मल र बी स्मल बी भन्ने जिन्सहरु एउटै क्रोमोजोममा छ र मियोसिस हुँदाखेरि जुन चारवटा डटर सेल्सहरु बन्छन् त्यसमा त लास्टमा क्रोमोजोमको नम्बर डबल भयो कि क्रोमोजोमको नम्बर आधा भयो 2n बाट nn भइसक्यो यार बोर्डमै हेर्दैनौ यार मलाई भन यो जुन चारवटा जुन डटर सेल्सहरु बने ए बाबु चारवटा डटर सेल्सहरु जुन बने यसमा कति खालको ग्यामेट बन्यो त क्यापिटल एबी र स्मल एबी दुई खालको मात्रै ग्यामेट पो बन्यो त दुई खालको मात्रै ग्यामेट पो बन्यो त लिसन एस अब राम्रो के पनि नलेख अहिले खाली सुन के पनि नलेख्नु है कसैले ए स्मल र बी स्मल बी को दुईटा जिन्सहरु जुन हामी कुरा गर्दै थियौ if both the genes are in heterozygous form if they are present on the same chromosome and when going through meiotic division for gamete formation only two types of gametes capital AB र small ab can also be formed दुई खालको मात्रै पनि बन्न सक्छ if the things happens to be the same as I have shown here तर I also know कि during the process of meiosis जब होमोलोगस क्रोमोजोमहरु एकअर्कासँग सिनाप्सिस हुन्छ त्यतिबेला देयर इज अ म्याटर अफ चान्स कि यो क्रोमोजोमको क्रोमाटिड र अर्को होमोलोगस क्रोमोजोमको क्रोमाटिड कुनै ठाउँमा ओभरल्याप गर्न सक्छ जहाँनिर जिनको एक्सचेन्ज हुन्छ जसलाई नि तपाईले क्रसिङ ओभर भनेर पढ्या हो र के थाहा हामीले स्टडी गरेको जिन्समा क्रसिङ ओभर भइदियो रे सपोज हेर क्यापिटल बी र स्मल बी एकअर्कासँग ओभरल्याप गर्यो र स्मल बी यता भाँचेर आइदियो र क्यापिटल बी यतातिर गइदियो एक्सचेन्ज भइदियो अनि त्यसपछि जब मियोसिस 2 मा त्यहाँनिर डीएनए हरु छुट्छ हेर त रेप्लिकेटेड डीएनए छुट्छ त यहाँनिर स्मल बी छ हेर त किनभने क्यापिटल बी यता गएको छ स्मल बी यता छ अब हेर त यहाँ क्यापिटल बी अब मलाई भन चारै खालको ग्यामेट बने कि बनेन डिड यु गेट द पोइन्ट सुशीले बाबु कस्तो सानो कुरा ल हेर सिनाप्सिसको मतलब हो होमोलोगस क्रोमोजोमहरुलाई टाँस दिने के सँगै आइदिने के मियोसिसमा सँगै आइदिन्छ तब त स्पिन्डल फाइबर आउँदाखेरि होमोलोगस क्रोमोजोमलाई छुटाइदिने अनि तब त 2n बाट nn हुने हो नि यदि सिनाप्सिस नभइदिएको एउटै लाइनमा खडा भइहाल्थ्यो अनि सकिन्थ्यो नि कुरा कम्पल्सरी होइन हुन पनि सक्छ लापसँग यार अघिदेखि मैले त्यही डिफरेन्स बिट्विन माइटोसिस र मियोसिस पढाइराखेको छु त्यत्रो लगभग धेरै कुरा गरिसकेको छु मैले माइटोसिस र मियोसिस
कुरै मेन यही हो डिफरेन्स माइटोसिस र मियोसिसमा। माइटोसिसमा के भयो, क्रोमोजोममा जुन डीएनए थियो त्यो डीएनए डबल भयो अनि रेप्लिकेटेड डीएनए चाहिँ छुटेर डटर सेल बन्यो जस्ताको त्यस्तै। मियोसिस टु अनि मियोसिसमा के भयो भने त मलाई यो जुन क्रोमोजोममा जुन डीएनए छ त्यो डबल गर्यो पहिला हैन, अनि मियोसिस 1 हुने बेलामा होमोलोगस क्रोमोजोम छुट्यो, दुईटा सेटबाट एउटा सेट भइदियो डटर सेलमा, राइट। अनि त्यसपछि मियोसिस 2 मा के भयो त हेर त, रेप्लिकेटेड डीएनए छुटेर त्यहाँनिर डटर सेल्सहरु बन्यो। अघि मैले भने ए स्मल र बी स्मल बी मा यदि क्रसिङ ओभर भएको छैन भने, मियोसिस हुने बेलामा क्रसिङ ओभर नहुँदाखेरि मलाई भन ए स्मल र बी स्मल बी बाट कति खालको ग्यामेट बन्छ, 2 खालको कि 4 खालको? यति त भन्दै सबैले नबुझ्ने केही छैन जस्तो लाग्छ है मलाई। तिमीहरु जबरजस्ती कसम खाएको छौ कि म बुझ्दै बुझ्दैन तपाईको कुरा भने मलाई थाहा छैन, तर यति सजिलो भाषामा सबै कुराले डायग्रामले एक्सप्लेन गर्दाखेरि नबुझ्ने चाहिँ हुँदैन। 2 खालको यदि क्रसिङ ओभर भएन भने चाहिँ त्यसको मतलब ए र बी स्मल ए र बी जस्ताको त्यस्तै आयो बिना एक्सचेन्ज भएर। यदि क्रसिङ ओभर भइदियो भने 4 खालको बन्छ कि बन्दैन? 4 खालको बन्छ, 4 खालको बन्छ, बिल्कुल बन्छ। त सुन, मेन्डलले ए स्मल र बी स्मल बी को 4 खालको जुन बनाउनु भएको थियो त के उहाँले अन्याय नै गरे हो त 4 खालको बनाएर? के 4 खालको बन्दै नबन्ने हो त ए स्मल र बी स्मल बी को इन्डिभिजुअलबाट? बन्दै नबन्ने हो त? होइन नि, बन्न सक्छ नि। तर के जिन छुटेर बन्ने हो कि क्रसिङ ओभर भएर बन्ने हो? जिन छुटेर बन्ने हो कि मेन्डल जस्तो भने क्रसिङ ओभर भएर बन्ने हो? क्रसिङ ओभर भएर। मेन्डललाई क्रसिङ ओभरको आइडिया थिएन, त्यति मात्रै हो। गल्ती गरे त होइन पनि उहाँले पनि अन्याय नै गरे त होइन के। उहाँले स्टडी गरेको जिन्समा क्रसिङ ओभर भएको थियो जुन उहाँलाई आइडिया थिएन के। मेरो कुरा बुझिरहेछ? उहाँलाई खाली आइडिया थिएन, बनेको त हो नि 4 खालको। सोच, यदि A र B are present on the same chromosome and during meiosis if crossing over is not occurring, both the genes सँगै आएको छ, क्यापिटल AB बिना एक्सचेन्ज र फेरि बच्चामा क्यापिटल AB गयो, इन दैट कन्डिसन हामी के भन्छौं? A र B ए बाबु A र B are linked genes, the phenomena is called as linkage। यसलाई नै भन्छ लिंकेज। क्रसिङ ओभर भएनको मतलब हो त्यहाँनिर ए र बी बुवाबाट उसको स्पर्ममा र स्पर्मबाट बच्चामा जस्ताको त्यस्तै गयो, क्यापिटल एबी बाट क्यापिटल एबी भन्ने ग्यामेट बन्यो र जस्ताको त्यस्तै क्यापिटल एबी सँगै गयो, नछुटेर गयो, टाँसेरै गयो, एकै साथ गयो बच्चामा। हामी त्यति बेला भन्छौं ए र बी आर लिंक्ड जीन्स, द फेनोमेना इज कॉल्ड एज लिंकेज। If there is no crossing over, only 2 types of gametes are formed, there is the process of linkage। यदि क्रसिङ ओभर भइदियो भने 4 खालको बन्छ। मलाई लाग्छ मैले क्लियर गरेको छु यो कुराहरुलाई। मैले हावाताला भने हो भने सबै कुरा डायग्रामले देखा, मैले मियोसिसै देखाइसके यहाँनिर। अर्को कुरा, आज के गर्नु? अब हिजो गरेन, आज त गर्नु कम छ। अब त प्रोसेस बुझ्यौ नि मियोसिसको। के गर्नु हेर, एउटा ए भन्ने जिनलाई एउटा क्रोमोजोममा राख्नु र बी भन्ने जिनलाई चाहिँ अर्कै क्रोमोजोममा राख्नु, किनभने क्रोमोजोम पनि त धेरै छ नि त। अनि त्यसपछि मियोसिसमा लानु यो सेललाई डीएनए लाई डबल गरेर, एस फेजमा डीएनए डबल हुन्छ, क्रोमेटिड थप्नु, अनि त्यसपछि मियोसिस 1 मा होमोलोगस क्रोमोजोम छुटाउनु, क्रसिङ ओभर भयो भने के हुन्छ, भएन भने के हुन्छ, यो सबै निकाल्नु। त्यो कन्डिसनमा आज घरमा गर्नु है सबैजनाले। तपाईले के बुझ्नुहुन्छ भन्दाखेरि त्यतिबेला इफ बोथ द जीन्स ए एन्ड बी आर प्रेजेन्ट अन डिफरेन्ट क्रोमोजोम हुँदाखेरि 4 खालको पोसिबिलिटी हुन्छ। कारण के कि क्यापिटल एबी एकचोटी यता, स्मल एबी एकचोटी यता पनि आउन सक्छ। कहिलेकाहीँ इट इज अ म्याटर अफ चान्स कि स्मल बी यता र क्यापिटल बी यता भयो। त्यो कन्डिसनमा क्यापिटल ए स्मल ए क्यापिटल बी 4 खालको पोसिबिलिटी हुन्छ, किनभने त्यो जीन्स नै अलग अलग क्रोमोजोममा छ, अलरेडी छुटेको जीन्स हो, त्यो क्रोमोजोमै फरक छ। So I will mention the last line, please, everyone. Moral of the story: if both the genes that you are studying, A or B,
अहिले एकछिन यो सबै बुझिसक्यो, एकछिन पछि यहाँ मेन्डलको क्रस गर्दाखेरि नबुझ्यो भने एक दुई थप्पड आफैले हान्नुपर्छ तिमीहरूले। लिसन, मैले के भने if both the genes A र B are in heterozygous form, होमोजाइगस मा छ भने त पुरै सक्यो, एउटै खालको हैन। are in heterozygous form if present on the same chromosome, and crossing over is not occurring during the meiosis, only two types of gametes form. If both the genes in heterozygous form present on the same chromosome and crossing over occurs, चार खालको gamete. If both the genes in heterozygous form present on different chromosome, then also चार खालके gametes are formed. रियल कुरा चाहिँ यो हो। मेन्डलमा भएको के थियो म लास्ट टाइम बताउँछु तपाईलाई कि मेन्डलले कतिवटा क्यारेक्टरको जिन्सहरुलाई स्टडी गरेको थियो भन्न त मलाई। 7 वटा क्यारेक्टर्सको जिन्सहरु, 7 वटा क्यारेक्टरको जिनलाई स्टडी गरे हो नि त। 7 वटा क्यारेक्टरको इनहेरिटेन्स हेरे हो नि त उहाँले पाइजम सेटिबममा। पाइजम सेटिबममा कति पेयर अफ क्रोमोजोम्सहरु छ? ए तिमीहरु खाली कसम नखाऊ है कि म बुझ्दै बुझ्दैन तपाईको कुरा। अब मेरो कुरा बुझेन भने कसको कुरा बुझ्छ त्यो चाहिँ थाहा छैन है मलाई फेरि। र कसैले यसरी पढाउँछ भन्ने थाहा छैन मलाई। मैले के भने मेन्डलमा जुन पाइजम सेटिबममा एक्सपेरिमेन्ट गर्नु भएको थियो कति पेयर अफ क्रोमोजोम्सहरु छन्? 7 पेयर्स। 7 पेयरमा के 7 वटा मात्रै पेयर अफ जिन्सहरु छ कि त्यहाँ सयौं क्यारेक्टरहरुको जिन छ? धेरै क्यारेक्टरको जिन्सहरु छन्। तर उहाँले 7 वटा क्यारेक्टर्सको मात्रै कुरा गरे हो। गौतम सिंह 101 वटा त्यस्तो होइन नि, धेरै हो। मेनी क्यारेक्टर्सहरुको जिन्सहरु छ। राइट बाबु? उहाँले स्टडी गरे 7 वटा क्यारेक्टर्सहरुको। त त्यो 7 वटा क्यारेक्टरहरुको जिन्सहरुमा उहाँले जुन इन्डिपेन्डेन्ट असोर्टमेन्टको ल दिएको थियो, ल अफ इन्डिपेन्डेन्ट असोर्टमेन्टको ल दिएको थियो, वास्तवमा जिन्सहरु छुट्ने कुरा गरेको थियो। त्यो किन ठिक भएको होला भन्दाखेरि चारै खालको किन बनेको थियो भन्दाखेरि उहाँले स्टडी गरेको केही जिन्सहरुमा क्रसिङ ओभर भएको थियो जुन एउटै क्रोमोजोममा हुँदा पनि, र केही क्यारेक्टरको जिन्सहरु अलग-अलग क्रोमोजोममा थिए के, जसले गर्दाखेरि चारै खालको ग्यामेट बनाएको थियो के। अनि उहाँले इन्डिपेन्डेन्ट असोर्टमेन्टको ल प्रपोज गरेको थियो। यस्तो भएको थियो वास्तवमा। लिङ्क्ड जिन्सहरु थिएन यस सुस्मिता, थिएन नानी। अब तिमीले मलाई के सोध्न सक्छौ? लिसन, म फेरि बार-बार भन्छु तिमीहरुलाई, हामी भन्दा म भन्दा त कति इन्टेलिजेन्ट हो, कति इन्टेलिजेन्ट हो। म त बुढो भइसक्यो। खाली अल्छी नबन्नु सोच्नलाई। तिमीहरु लाग्छ सोच्दाखेरि के भन्छ त्यो घाउ दुखाए जस्तो तिमीहरु गर्छौ कि सोच्दाखेरि दुखिहाल्ला कि मेरो टाउको। अरे सोच्यो भने रिल्याक्स हुन्छ। सोच तिमीहरु। मोस्ट अफ द टाइम के गर्छौ तिमीहरुले? जे टिचरले भनिदिन्छ मानिदिन्छ, कुरा सक्यो। आफ्नो तरिकाले सोच्दैन। त्यसो नगर है बा। टाउको दुख्दैन, डोन्ट वरी। मैले के भने कि ए स्मल र बी स्मल बी को त्यसो भए सर हामीले चाहिँ कति खालको बनाउने यार? 2 खालको बनाउने कि 4 खालको बनाउने? यो त चारै दुवै पोसिबिलिटिजहरु छन्। के हामी भित्रै गएर हेर्ने हो त्यहाँनिर 2 खालको बनाया हो क्रसिङ ओभर नभएर कि क्रसिङ ओभर भएको छ 4 खालको बनाया हो? कसरी बुझ्ने? के मेन्डल भित्रै गएर हेरे हो त? माइक्रोस्कोपै लाएर हेरे हो त? होइन होला नि। एन्जिना, पखना एन्जिना पेक्टोरिस। ए बाबु, पखना एन्जिना। अच्छा, अहिले लिङ्केज पहिला पढाउँछु तब न, तिमीले पहिला त क्रस गरौँ तब न लिङ्केज ग्रुपको कुरा गरौँ न। कसरी बुझ्ने चाहिँ नि के भन्छ त्यहाँनिर 2 खालको बनाएको छ कि 4 खालको बनाएको छ? मेन्डलले पनि भित्रै गएर हेरे होइन। हामीले त्यसको लागि के गर्नुपर्छ? मेन्डलले गरे जस्तो। मेन्डलले बडा गजब कुरा गरे। मेन्डलले त इनहेरिटेन्स प्याटर्नको त ढोका खोल्या हो नि यार। कि बुवा र राम्ररी सुन्नु यो भाषाले नेपाली। सपोज कुनै एउटा क्यारेक्टर छ है, सपोज कुनै एउटा क्यारेक्टर छ। त्यो क्यारेक्टर बुवा र आमामा यसरी छ अरे। हाइट भन्ने क्यारेक्टर छ, सपोज बुवा टल छ अरे, आमा ड्वार्फ छ, त्यसमा रेड फ्लावर छ अरे, आमामा व्हाइट फ्लावर छ अरे। अनि त्यो दुईटालाई क्रस गरिन्छ। त्यो दुईटा बुवा र आमाको पोलन ग्रेन्सहरु निकालेर म प्लान्टमा कुरा गर्छु अनि त्यहाँनिर एक सेलमा फर्टिलाइज गरिन्छ। अनि त्यसपछि अफस्प्रिङलाई स्टडी गरिन्छ। अफस्प्रिङलाई स्टडी गर्दाखेरि अफस्प्रिङको फिनोटाइप हेरिन्छ कि अफस्प्रिङ कस्तो खालको आयो। कतिवटा अफस्प्रिङ टल भएको आयो, कतिवटा रेड फ्लावर आयो, कति चाहिँ ड्वार्फ आयो। अनि त्यहाँनिर अनुमान लाउने। मेन्डलले त्यही गरेको थियो कि बुवा र आमाको क्यारेक्टर यस्तो छ, यिनीहरुबाट बनेको बच्चाहरु यस्तो आएका छन्। पक्का पनि बुवा र आमाको ग्यामेट यस्तो बन्या होला, तब त फ्युजनबाट बच्चाहरु यस्तो आएको छ भनेर अनुमान लाएर लेख्ने हो क्या। त्यहाँबाट सबै कुरा क्लियर हुन्छ। हामीले पहिला क्रस गर्नु पर्यो, क्रसको प्रोडक्ट हेर्नु पर्यो,
र क्रसको प्रोडक्ट हेरेपछि एनालिसिस हुन्छ कि बुवा र आमाको कस्तो खालको ग्यामेट बनाएको थियो जसको फ्युजनबाट बच्चाहरू यस्तो यस्तो खालको आयो भनेर के एकदमै नराम्रो नेपाली बोल्या होइन नेपाली बोल्या हो तिमीहरू चाइनिज बुझ्छौ भने मलाई त्यो चाहिँ आउँदैन मेरो कुरा बुझ्नु हो बुवा आमा यस्तो यस्तो खालको छन् यिनीहरूको बच्चा यस्तो यस्तो खालको आयो को मतलब त्यहाँबाट अनुमान लगाउन सकिन्छ नि कि बुवा र आमाको यस्तो खालको ग्यामेट बनायो होला जसको फ्युजनबाट बच्चा यस्तो आएको त्यसको लागि त क्रस र रिजल्ट हेर्नु पर्यो कि परेन लास्टमा यस भन्दै त क्रस र रिजल्ट हेर्नु पर्यो कि परेन पर्यो नि त यसको मतलब मेन्डलले 4 खालको ग्यामेट कसरी बनायो किन बनायो त्यो कुरा यदि जान्नु छ भने त मेन्डलको क्रस र उहाँले पाएको रिजल्ट हेर्नु पर्यो कि परेन अनि नै एनालिसिस गर्ने हो अनि नै उहाँले गरेको फाइन्डिङ्सहरु बुझ्ने हो त हेर्नु पर्यो नि बेटर रिजल्ट त पोसिबिलिटी त हेर्नको लागि त लार्ज स्केल दिनु पर्यो नि मेन्डलले त्यही भएर त लार्ज स्केल गरेको थियो सच वर्कहोलिक मान्छे हो 10 वर्षसम्म क्रस गरेको छ यति डाटाहरुको एनालिसिस गरेछ कम काम थोरै गरे मेन्डलले तब त उहाँले के भन्छ बेटर कुरा बुझ्या हो सायद त एउटा काम गरौँ मेन्डलको कुरा बुझ्नलाई पहिला मेन्डलको क्रस गरौँ सो गिभ अ हेडिङ मेन्डेलियन क्रस छिटो गरौँ गिभ अ हेडिङ मेन्डेलियन क्रस Mendelian cross. Okay, listen. First madam, monohybrid cross. अब राम्ररी सुन्न अलिकता पनि मलाई सुन्न तिमीहरुले मिस गर्यो भने कुराहरुमा अझ कन्फ्युजन रहिरहन्छ है मैले हिजो भने थिए तिमीहरुलाई जति लामो क्रस पनि म एक छिनमा गर्न सिकाइदिन्छु है त्यसको लागि चाहिँ तिमीले मोनोहाइब्रिड क्रस मेन बुझ्नु पर्यो एउटा प्योर टल प्लान्ट प्योर भनेको होमोजाइगस प्योर टल प्लान्ट मेल लिम र क्रस गरौँ ड्वार्फ प्लान्ट फिमेल सँग मेरो भाषा सुन एउटा प्योर टल प्लान्ट मेल लिम र क्रस गरौँ ड्वार्फ प्लान्ट फिमेल सँग एकचोटी सबैले हुन्छ भन ओके भन त एकचोटी यस ठीक छ कुरा बिल्कुल ठीक छैन मैले गल्ती बोले हो बिल्कुल ठीक छैन गणेश मैले भने एउटा प्योर टल प्लान्ट ल्युम र एउटा ड्वार्फ प्लान्ट सँग क्रस गरौँ मैले लेखेको थोरै हो र हामीले लेखेको थोरै हो मेन्डलले लिनु भएको थियो मेन्डलको क्रस हेरे हो हामीले के थाहा हामीले क्रस गर्दाखेरि हामीले के त यो प्योर टल हो हेटेरोजाइगस टल हो त्यो त खेतमा गएर क्रस गर्नु पर्ला नि मलाई के थियो के हो यो मेन्डलको क्रस हेर न हेडिङ मेन्डेलियन क्रस प्योर टल प्लान्ट मेल लिनुभयो ड्वार्फ प्लान्ट सब फाइन्डिङ पछि लेखेका कुरा हो हेर त यसको कति खालको ग्यामेट भयो उहाँले कति खालको ग्यामेट बनाउनु हुन्थ्यो यसको एक खालको क्यापिटल टी त ठिकै बनाउनु हुन्थ्यो किनभने यो क्यापिटल टी र क्यापिटल टी भनेको होमोलोगस क्रोमोजोममा हो स्मल टी भनेको हेर त यो होमोलोगसमा हो र ग्यामेट बन्दाखेरि के आउँछ त एउटा क्यापिटल टी एउटा क्रोमोजोम आउँछ राइट हेर त स्मल टी आयो हैन अब यो दुईटा क्रोमोजोमको के हुन्छ त होमोलोगस पेयरिङ हुन्छ सो क्यापिटल टी र स्मल टी यति त बुझ्यौ अब नि तिमीहरुले यति त बुझ्नु हो नि यसमा त के प्रब्लम छैन नि तिमीहरुलाई हिजो पुरै 1 घण्टा यसमै खर्च्या थिए मैले यसमा के प्रब्लम छ नहुनु पर्ने हो लिसन हेर त मैले अब यो क्रोमोजोमै नदेखाइकन हैन मैले डाइरेक्टली लेखे है त त्यसो भए हेर त यसको एक खालको ग्यामेट क्यापिटल टी हैन यसको स्मल टी सो क्यापिटल टी र स्मल टी यो कुन जेनेरेसन हो F1 जेनेरेसन सुन्दै जाऊ न सायद एकछिन पछि तिमीहरु बेटर बुझ्छ होला सुन्दै जाऊ खाली न त यो त आइहाल्यो मलाई यो त आउँछ भनेर त्यहाँ ध्यान हटाउनु क्वेशन नगर्नु हेर त F1 जेनेरेसनमा कतिवटा हेटेरोजाइगस आयो कतिवटा हेटेरोजाइगस हो यो ए बाबु कतिवटा हेटेरोजाइगस हो एउटा
जेनिसा विशाल भेरी गुड। त्यही भएर यसको नाम हो मोनोहाइब्रिड क्रस। हाइब्रिड भनेको हेट्रोजाइगस, एउटा हेट्रोजाइगस छ, त्यही भएर मोनोहाइब्रिड भयो। एउटा क्यारेक्टरको इनहेरिटेन्स हेरे एउटा हाइब्रिडको फर्मेसन भयो। यदि दुईटा क्यारेक्टर भइदिएको भए त्यहाँ दुईटा हेट्रोजाइगस हुन्थ्यो, त्यो डाइहाइब्रिड क्रस हुन्थ्यो। तीनटा हेट्रोजाइगस भइदिएको भए ट्राइहाइब्रिड क्रस हुन्थ्यो। जब मेन्डलले एउटा टल प्लान्ट र ड्वार्फ प्लान्टलाई क्रस गर्नुहुन्थ्यो, मेरो भाषाले सुन्नुहुन्थ्यो, he always used to get tall plant and he got very confused. के यार टल र ड्वार्फलाई क्रस गरे हो, बुवा टल छ, आमा ड्वार्फ छ, बच्चाहरू सबै टल निस्किदो रहेछ, बच्चाहरू सबै टल हुँदो रहेछ। यसको पक्का पनि यो टल र ड्वार्फको फ्याक्टरमा केही सम्बन्ध छ कि क्या हो? अनि उहाँले कन्क्लुड गर्यो कि टल र ड्वार्फको जुन दुईटा फ्याक्टर्सहरू होला, यो एउटै क्यारेक्टरको दुईटा फ्याक्टर्सहरू हो, जसमा दुवै सँगै आउँदाखेरि एउटाले अर्कोलाई सप्रेस गर्छ। त उहाँको दिमागमा आयो ल अफ डोमिनेन्सको बारे, अनि डोमिनेन्ट रिसेसिभ रिलेसनशिप थाहा पायो उहाँले कि एउटै क्यारेक्टरको दुईटा फर्म्स हुन सक्छ। क्यापिटल टी र स्मल टी एउटै क्यारेक्टरको दुईटा फर्म्स हो, टल र ड्वार्फलाई रिप्रेजेन्ट गर्छ, जसमा दुईटै हुँदाखेरि एकअर्कासँग इन्टरेक्सन गरेर छ, एकअर्कासँग सम्बन्ध छ। क्यापिटल टी हुँदाखेरि स्मल टीले सप्रेस गर्छ, स्मल टीले एक्सप्रेस गर्न पाउँदैन। ल अफ डोमिनेन्सको कुरा आयो। अब ड्वार्फ हुनको लागि स्मल टी चाहिए कि चाहिएन? ड्वार्फ बच्चा पाउनको लागि स्मल टी चाहिए कि चाहिएन? त्यसो भए किनभने क्यापिटल टी हुने बित्तिकै त टल हुँदो रहेछ। F1 जेनेरेसनमा त उहाँले टल मात्रै पाएको, उहाँले त टल मात्रै पाएको। एउटा कुरा ध्यान दियौ तिमीहरूले, त्यही भएर हेर त, मैले यहाँ प्योर टल लेखा छु, के मैले यहाँ प्योर ड्वार्फ लेखा छ? छैन नि बाबु। किन थाहा छ? ड्वार्फ भनेको रिसेसिभ क्यारेक्टर हो। रिसेसिभ क्यारेक्टर त जहिले पनि प्योरै हुन्छ नि, जहिले पनि होमोजाइगसै हुन्छ नि। त्यही भएर मैले प्योर ड्वार्फ लेख्ने जरुरतै छैन। ड्वार्फ हुने बित्तिकै स्मल टी हो, होमोजाइगस हो, प्योर हो त्यो। तर टल भने त क्यापिटल टी पनि हो, प्योर लाइन हो त्यो, र क्यापिटल टी स्मल टी पनि त हो। अब उहाँले सोच्यो कि स्मल टी खालको बच्चा पाउनको लागि बुवा र आमा यस्तो खोज्नु पर्यो जसमा कमसेकम एउटा स्मल टी त होस्। बुवा र आमा दुवैमा कमसेकम एउटा स्मल टी त हुनु पर्यो बच्चामा स्मल टी पाउनको लागि। त उनले के गरे, F1 जेनेरेसनकै मेल र फिमेल, किनभने F1 जेनेरेसन हेट्रोजाइगस फर्म हो, F1 जेनेरेसनकै मेल र फिमेलको बिचमा क्रस गरिदियो। त हेर त, एउटै प्यारेन्टको दुईटा बच्चाहरू छोरा र छोरी जस्तै भयो, इज जस्ट लाइक दैट। सो विदिन द फ्यामिली क्रस गरे, नाम के भन्यो? सेल्फिङ। अथवा त्यो प्लान्टमा कुरा गर्दाखेरि तपाईलाई थाहा छ बाइसेक्सुअल फ्लावर हुन्छ, त्यहाँनिर सेल्फ पोलिनेसन भएको हो के त्यो। अब मलाई भन, यसको कतिवटा खालको ग्यामेट्सहरू त? दुई खालको, क्यापिटल टी र स्मल टी। यसको पनि कति खालको? क्यापिटल टी र के रे बाबु? स्मल टी। है, F1 जेनेरेसनले सेल्फिङ गरेको। अब हेर, यसको दुई खालको, यसको दुई खालको, यो र यो क्रस गरे भने के हुन्छ बाबु? क्यापिटल टी। यो र यो फ्युज गरे भने क्यापिटल टी स्मल टी, क्यापिटल टी स्मल टी, अनि स्मल टी। हेर त कुन जेनेरेसन आयो? F2 जेनेरेसन, सेकेन्ड जेनेरेसन। मलाई भन, र नझुकिकन भन्ने है सबैले मलाई, F2 जेनेरेसनमा कतिवटा बच्चा छन्? कतिवटा बच्चा आयो? कतिवटा बच्चाहरू आयो? लाप्साङ शेषर 4 वटा, जति नै हुन सक्छ नि। प्राप्ति मी गट मी। सर यो बच्चाको नम्बर थोरै निकाल्नु। गौतम शेषर, एज मच एज वी क्यान अब्टेन। अच्छा ठीक छ, भेरी गुड। यस नियन्सी सर, 3 टाइप्स को चाहिँ आयो। यो त पोसिबल कम्बिनेसन निकाले आयो नि त, यो त नम्बर अफ बच्चा निकाले आयो हैन। हिजो मैले यही कुरा गरेको थिएँ। यसलाई क्रस गरेपछि हेर त, यो फिनोटिपिकली के हो? टल, यो पनि टल, यो पनि टल, र यो चाहिँ के त? ड्वार्फ। यसको मतलब F2 जेनेरेसनमा टल र ड्वार्फ दुवै हुन सक्छ, जसमा टलको चान्स चाहिँ बढी छ। यो पनि टल, यो पनि टल, यो टल। यसको मतलब 75% चान्स छ टल खालको प्लान्ट पाउनु, र 25% चान्स छ के? ड्वार्फ। यो त चान्स निकाले आउने। चान्स कसरी थाहा पायो? जब कम्बिनेसन तिमीलाई थाहा भयो। मलाई भन्न सबैले प्लिज, F2 जेनेरेसनमा व्हाट इज द टाइप अफ फिनोटाइप? कति खालको फिनोटाइप्सहरु आएको छ? कति खालको फिनोटाइप्स? टाइप्स अफ फिनोटाइप्स। आकृति किन गल्ती गर्नु? 2 टाइप्स, टल र ड्वार्फ। जिनोटाइप पो 3 खालको त। जिनको कम्बिनेसन पो 3 खालको त। फिनोटाइप त 2 खालको मात्रै पो हो त।
होइन र? यहाँ एकचोटि लेखौँ त प्लिज सम्झना। टाइप अफ फिनोटाइप्स को फर्मुला 2 to the power n लेख्दै जाउँ है, where n is the number of heterozygous synapses. एक दुईवटा फर्मुला याद राख्दैमा केही बिग्रिनेवाला छैन तिमीहरूको, र दुई तीनवटा कुरा याद राख्यो भने लाइफ टाइमसम्म क्रस गर्न केही गाह्रो हुनेवाला छैन। र भोलि पर्सि जब त्यहाँनिर हायर क्लासमा जान्छु त्यति बेला पनि त्यहाँ क्रस गर्नु पर्या हुन्छ त्यहाँनिर मेडिकल ह्युमन जेनेटिक्समा, ठिक छ कुरा। र त्यो क्रस आएन भने त्यहाँ बर्बाद हुन्छ। where n is the number of heterozygous synapse 1, मलाई भन मोनो हाइब्रिड क्रसमा n को भ्यालु कति हो? 1। सो 2 to the power 1 भनेको 2 खालको। What is the ratio then? रेशियो के हो त? 3/4 1/4 3:1 3:1 3/4 यो सबै 3:1। टाइप अफ जिनोटाइप्स कति खालको छ? 3 खालको जिनको कम्बिनेसन, एउटा क्यापिटल टी वाला, एउटा टी स्मल टी वाला र एउटा स्मल टी। हेर त टाइप अफ जिनोटाइप को फर्मुला 3 to the power n, where n is the number of heterozygous synapse। ओके, मलाई भन मोनो हाइब्रिड क्रसमा n को भ्यालु कति? 1। सो 3 to the power 1 भनेको 3। So what is the ratio? Ratio is 1/4 2/4 1/4 1:2:1। अब मलाई एउटा कुरा भन्न सबैले प्लिज, एकैछिन म यहाँ फेरि आउँछु प्लिज राम्रो सुन्नु। यो दुईटा प्यारेन्ट्सलाई क्रस गर्दा यो क्यापिटल टी स्मल टी भएको र सेम खालको भयो प्यारेन्ट, यो दुईटा प्यारेन्ट हो, यिनीहरूको अफस्प्रिङ हो नि त यो दुईटालाई क्रस गर्दाखेरि क्यापिटल टी खालको बच्चा हुने चान्स कति हो? यस्तो खालको बच्चा हुने चान्स कति हो? सदीक्षा भेरी गुड, 1/4। यही लेख्या भने 1/4 1/4 यस। मलाई भन टी स्मल टी हुने चान्स कति हो? 2/4 2/4 भनेको 1/2 2/4 लेख हैन। स्मल टी हुने चान्स कति हो? 1/4 1/4। अच्छा मलाई एउटा कुरा भन्न, तिमीले एउटा क्वाइन टस गर्यौ रे, हेड हुने चान्स कति? 50%, टेल हुने चान्स कति? 50%। तिमीलाई कसरी थाहा भयो 50%? किनभने तिमीलाई थाहा छ दुई खालको हुन्छ, एउटा फिमेलले बच्चा दियो, एउटा ह्युमन फिमेलले बच्चा दियो, छोरा हुने चान्स कति? 50%, छोरी हुने चान्स कति? 50%। होइन सुन, पहिलो बच्चा छोरा भयो रे एउटा फिमेलको, एउटा ह्युमन फिमेलको पहिलो बच्चा छोरा भयो रे, सेकेन्ड बच्चा पनि छोरा हुने चान्स कति हो? 50%। त्यो थोरै चेन्ज। छोरा हुने इन्डिभिजुअल प्रोबेबिलिटी इज 1/2, छोरी हुने इन्डिभिजुअल प्रोबेबिलिटी इज 1/2, चाहे जुनसुकै बच्चा होस्। मलाई भन एउटा फिमेलले 10 वटा बच्चा दियो लगातार, ठिक छ कुरा, के 10 वटै छोरी हुन सक्दैन? 10 वटै छोरा हुन सक्दैन? 9 वटा छोरी एउटा छोरा जे पनि हुन सक्छ। तर हरेक चोटी बच्चा जन्मिँदाखेरि छोरा हुने चान्स त 1/2 नै हो नि, 1/2 नै हो नि। मलाई भन यो प्लान्ट र यो प्लान्टलाई अघि कसले मलाई सोधे थियो, सर कसरी प्रोबेबिलिटी निकाल्यो होला मेन्डलले? उहाँले धेरै डाटाहरु एनालिसिस गरे होला। सोच यो प्लान्ट र यो प्लान्टलाई क्रस गर्दाखेरि सपोज 50 चोटी क्रस गरे, 50 चोटी क्रस गरे रे सपोज, यो खुसी हेर त के रेशियो गाह्रो भयो बाबु। यो त फिनोटाइपिक रेशियो 3:1 भयो, जिनोटाइपिक रेशियो भनेको 1:2:1 भयो। मलाई भन यो दुईटा प्लान्टले 50 चोटी क्रस गर्यो, 50 वटा बच्चा आएर 50 वटा सिडहरु फर्मेसन भयो, के 50 वटै बच्चा ड्वार्फ हुन सक्दैन? यो दुईटाले क्रस गर्यो 50 चोटी, 50 वटा बच्चामा 50 वटै ड्वार्फ हुन सक्दैन? सक्छ नि, यस
यस लप्साङ भेरी गुड सक्छ नि तर चान्स चाहिँ कसको बढी छ डार्फ हुने कि टल हुने चान्स बढी छ टलको चान्स बढी छ किनभने टल हुने प्रोबेबिलिटी त 3/4 हो टल हुने प्रोबेबिलिटी त 3/4 हो अब तिमीहरु बुझ्दैछौ लाइनमा आयो तिमीहरु मलाई भन मोनो हाइब्रिड क्रसको F2 जेनेरेसनमा कतिवटा कम्बिनेसन अफ अफस्प्रिङ आयो भन त मलाई कतिवटा कम्बिनेसन अफ अफस्प्रिङ्सहरु आयो चार खालको कम्बिनेसन आको हेर त मैले अर्को पनि एउटा फर्मुला लेखेर त नम्बर अफ अफस्प्रिङ कम्बिनेसन in F2 generation number of combination in F2 generation equals to 4 to the power n where n is the number of heterozygotes 2 3 4 को power n गरेर कति सजिलो छ फिनोटाइप जिनोटाइप र नम्बर अफ कम्बिनेसन निकाल्नलाई यति नसम्झिने त कुरै छैन नि जस्तै तिमीलाई डाइहाइब्रिड क्रसको F2 जेनेरेसनमा डाइहाइब्रिड क्रस भनेको दुईटा क्यारेक्टरको इनहेरिटेन्स हेर्दै छ डाइहाइब्रिड क्रसको F2 जेनेरेसनमा what is the number of offspring combination भन्यो भने के हो आन्सर what is the number of offspring combinations the 4 to the power 2 16 वटा मल्लिका भेरी गुड नानु ट्राइहाइब्रिड मा 4 to the power 3 मलाई डाइरेक्टली एन्ट्रान्सले सोध्यो पेन्टा हाइब्रिड क्रसमा what is the type of phenotype त पेन्टा भनेको 5 वटा हेटेरोजाइगस होला F1 जेनेरेसनमा phenotype को फर्मुला हो 2 to the power 5 2 to the power n त 2 to the power 5 भन्दिन सक्यो एउटा डाइहाइब्रिड क्रस गरौँ अनि मलाई लाग्छ धेरै कुरा थाहा हुन्छ लेस फेरि पनि यो मैले गरे होइन तिमीले गरे क्रस होइन यो मेन्डलको क्रस पढ्दैछ डाइहाइब्रिड क्रस एउटा टल प्लान्ट प्योर टल प्लान्ट विथ प्योर रेड फ्लावर प्योर लाइन्स बाट सुरुवात गर्नुहुन्छ उहाँले लाइक क्रस गर्यो ड्वार्फ प्लान्ट विथ व्हाइट फ्लावर दुईटा क्यारेक्टर्स क्रोमोजोममा अझ पनि तिमीहरुलाई अप्ठ्यारो छ भने म यहाँ लेखे टी र टी भनेको होमोलोगस क्रोमोजोममा हो र आरआर भनेको होमोलोगस क्रोमोजोममा हो मेबी अन द सेम क्रोमोजोम or डिफरेंट क्रोमोजोम मैले एउटै क्रोमोजोममा देखाएँ यसको ग्यामेट भन्दाखेरि कति खालको ग्यामेट यो गल्ती गरे भने के गर्नुहुन्छ आफैले गर्नुस् के कम से कम एउटा थप्पड त कन्फर्म हान्नुस् आफैले लप्साङ गल्ती गर्यो only one type yes कृतान सुशान्त ठीक छ कमल ठीक छ कमल हिजो कता कता भड्किरहेको थियो आज एकदम सही लाइनमा छ कमल आई एम ह्यापी विथ यु है हिजो कता कता तिमी हराएको थियो आज ठीक छ तिमी लाइनमा छौ तिमी आज एन्जिना पेक्टोरिस बिल्कुल लाइनमा छैन मैले कति खालको ग्यामेट बनायो तिमी आफै निकाल्दैछ हेर त एक खालको मात्रै के भन त एउटा मात्रै क्रोमोजोम आएको हैन यार टीआर भनेर आएको हैन